हेलो गाइज, वेलकम टु गुप्ता ट्युटोरियल। म चाहिँ अङ्कित पङ्गेनी है। आज चाहिँ हामीले पिआरटी टेस्टवाला हेर्दैछौँ है। हामीले है त्यसको एउटा इक्जाम्पल लिएर हिसाब गरेर गरौँ होइन। एकदम इम्पोर्टेन्ट छ यो चाहिँ इक्जामको उसमा होइन, इक्जाममा आउनु सक्छ होइन। यो चाहिँ नर्मली पिआरटी टेस्ट कस्तो उसमा युज गरिन्छ भन्दाखेरि होइन, हामीले होइन जस्तै एउटा कुनै एउटा ग्रुप अफ पिपुललाई होइन, अथवा एउटा कुनै कसैलाई एउटा ग्रुपलाई हामीले एउटा केही के एउटा मानौँ एउटा प्रोग्राम जस्तो एउटा दिएर क्या, एउटा ट्रिटमेन्ट जस्तो दिएर होइन, बिफोर ट्रिटमेन्ट र बिफोर आफ्टर ट्रिटमेन्ट अथवा एउटा कुनै एउटा केही स्किल जस्तो दिएर भनौँ न, स्किलको लागि एउटा प्रोग्राम जस्तो बनाएर होइन, बिफोर प्रोग्राम आफ्टर प्रोग्राम होइन, यस्तो मान्छेको स्किल कतिको इम्प्रुभ भयो होइन, हो त्यस्तो त्यस्तो टेस्टहरूको लागि हामीले पिआरटी टेस्ट युज गरिन्छ है। हामीले है कुनै के अब एउटा कुनै अब ट्रिटमेन्ट भनौँ न, एउटा कुनै प्रोग्रामको रिजल्ट आउटपुट के इम्प्रुभ भयो कि घट्यो कि होइन, जस्तो जस्तै रह्यो कि होइन, कुनै ट्रिटमेन्ट कुनै यसको एउटा नलेज दिने प्रोग्रामको एउटा होइन, त्यस्तो त्यस्तो इक्जाम्पल एउटा बुझाउँ न मैले भन्न खोजेको बुझ्नुपर्छ होला नि होइन। त्यो के त्यसको लागि पिआरटी टेस्ट युज गरिन्छ है। हामीले त्यसको लागि एउटा सुरुमा हामीले स्टेप्सहरू के हुन्छ पिआरटी टेस्टको लागि हेरौँ है। हामीले एउटा नल हाइपोथेसिस हुन्छ, एउटा एउटा अल्टरनेट हाइपोथेसिस हुन्छ, एउटा टेस्ट स्ट्याटिस्टिक्स निकाल्नु पर्ने हुन्छ, एउटा लेभल अफ सिग्निफिकेन्स र डिग्री अफ फ्रिडम, क्रिटिकल भ्यालु, डिसिजन र कन्क्लुजन हुन्छ है त्यसको पिआरटी टेस्टको लागि है। हाम्रो है अब याक्स भनेको बिफोर एउटा कुनै ट्रिटमेन्ट दिँदाखेरिको बिफोर भयो होइन, बिफोर एउटा कुनै ट्रिटमेन्ट याक्स भनेको होइन, है वाइ भनेको बिफोर एउटा कुनै ट्रिटमेन्ट आफ्टर कुनै एउटा कुनै ट्रिटमेन्टको लागि होइन, एउटा बिफोरको लागि भयो एउटा आफ्टरको लागि याक्स र वाइ भयो है। नल हाइपोथेसिस भनेको होइन ट्रिटमेन्ट दिएपछिको र ट्रिटमेन्ट ट्रिटमेन्ट हुन लिनभन्दा अगाडि र ट्रिटमेन्ट दिएपछिको हाम्रो आउटपुट चाहिँ बराबर छ भन्न मिल्छ है, भनिन्छ है हामीले नल हाइपोथेसिसमा है, जहिले नै इक्वल टु वाला कन्डिसन लाइन्छ हाम्रो यसमा है। कुनै पनि प्रोग्राम अथवा एउटा कुनै ट्रिटमेन्टको आउटपुट बिफोर र आफ्टर सेम छ होइन, कुनै फरक नै होइन, मान्छेले कुनै फरकै पाएन त्यो प्रोग्रामबाट होइन, केही नलेजै पाएन भन्ने जस्तो हुन्छ कि नर्मल लजिक लाएर बुझ्ने हो भने होइन। अब अल्टरनेट हाइपोथेसिस भनेको दुइटा बराबर छैन, आइदर बढ्यो अरू घट्यो भन्न मिल्छ यसले है होइन, तिनीहरूको नलेज भनौँ न, एउटा कुनै ट्रिटमेन्ट एउटा प्रोग्राम दियो, एजुकेसनल प्रोग्राम दियो, तिनीहरूको नलेज होइन बिफोर र आफ्टर बराबर छैन भने चाहिँ आइदर बढ्न पनि सक्छ घट्न पनि सक्छ है। यो भनेको यत्तिकै यसले यो मात्र लेखियो भने हामीले टोटल टेस्ट भयो हाम्रो है। अब अथवा यो वाई भनेको दिए ट्रिटमेन्ट दिएपछिको हाम्रो बढ्यो नि नलेज मानौँ होइन, यो वाई बढ्यो म्यू है, यसलाई म्यू भनिन्छ है, म्यू भनेको पपुलेसन मिन भनेर बुझ्नु पऱ्यो यसलाई होइन। यो ट्रिटमेन्ट दिएपछिको ट्रिटमेन्ट दिनभन्दा अगाडिको भन्दा दिएपछिको बढी छ भनिन्छ होइन, यो भने चाहिँ वान टेल भयो होइन। अथवा घट्यो भन्यो भने ट्रिटमेन्ट अगाडिको नलेज धेरै छ, ट्रिटमेन्ट पछाडिको नलेज थोरै छ, घट्यो भन्ने भयो यस्तो होइन। टेस्ट स्ट्याटिस भनेको हामीले टेस्ट स्ट्याटिस टी भनेको टी टेस्ट युज गरिन्छ हामीले, अभियसली पियर टी टेस्ट भनेपछि टी टेस्ट नै युज गरिन्छ हामीले। अब टी टेस्ट युज हुन्छ भने चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि स्याम्पल साइज 30 भन्दा कहिले जहिले पनि कम हुन्छ है हाम्रो है, अभियसली त्यति बुझ्नु पऱ्यो हामीले है। जे टेस्ट भनेको हाम्रो 30 भन्दा बढी स्याम्पल साइज भयो भने हुन्छ के अरे, स्याम्पल साइज 30 भन्दा कम हुनुपर्छ है टी टेस्टको लागि हाम्रो चाहिँ, भनेपछि हाम्रो उसो के भन्छ अरे पिआर टी टेस्टमा जहिले पनि 30 भन्दा स्याम्पल साइज कम हुनुपर्छ है हाम्रो है, 30 भन्दा कम नर्मली एभरेजमा 8, 9, 10 नै हुन्छ, त्यसैमा गरिन्छ हामीले है। टी भनेको डी बार अपन स्ट्यान्डर्ड डेभिएसन अफ डी अपन रुट एन हुन्छ है हाम्रो है, अथवा डी बार अपन स्ट्यान्डर्ड डेभिएसन अफ डी अपन रुट एन माइनस वन, जुन युज गर्नु हुन्छ कस्तो बेलामा कस्तो युज गर्ने भन्दाखेरि हाम्रो होइन, डी बार भनेको त समेसन डी अपन एन भयो कि होइन, एक्स बार जस्तै बुझौँ न यसलाई होइन, एक्स बार भनेको समेसन एक्स अपन एन भयो नि हाम्रो होइन, त्यसरी डी बार भनेको समेसन डी अपन एन भयो। अनि कस्तो बेलामा एन युज गर्ने भन्दाखेरि हाम्रो स्ट्यान्डर्ड डेभिएसन निकालिन्छ नि, हाम्रो स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला के हुन्छ भन्दाखेरि समेसन डी माइनस डी बारको स्क्वायर अपन एन माइनस वन हो, यसमा एन माइनस वन राख्नुभयो भने यसमा एन राख्नुपर्ने हुन्छ, अथवा हामीले यसमा एन राख्यौँ भने यहाँ एन माइनस वन राख्नुपर्ने हुन्छ है, यो डी माइनस डी बारको स्क्वायर। अनि यसको फर्मुला यसलाई यसैलाई खोल्दाखेरि हाम्रो समेसन डी स्क्वायर माइनस एन डी बार स्क्वायर हुन्छ होइन, यो इजी लाग्छ भने यो लाएर गरेन भयो हामीले, अथवा यो इजी लाग्छ भने यो लाएर गरेन भयो। ख्याल चाहिँ के राख्नु पऱ्यो भन्दाखेरि हाम्रो स्ट्यान्डर्ड डेभिएसन निकाल्ने बेलामा यहाँ यान राख्यौँ भने यहाँ टेस्ट स्ट्याटिस्टिक्समा तलपट्टि यान माइनस वान राख्नु पऱ्यो, यहाँ यान माइनस वान राख्यौँ भने तल यान राख्नु पऱ्यो है, त्यही भयो हाम्रो है। अब हामीले एउटा सिम्पल इक्जाम्पल हेरौँ है, होइन पहिला लेभल अफ सिग्निफिकेन्स हेरौँ है, लेभल अफ सिग्निफिकेन्स भनेको होइन क्वेसनमा दिएको हुन्छ हाम्रो अभियसली, अब क्वेसनमा दिए छैन भने 5% राख्नु पऱ्यो हामीले है। अब डिग्री अफ फ्रिडम भनेको एन माइनस वान हुन्छ हाम्रो, नम्बर अफ अब्जर्भेसन कति छ त्योभन्दा एक माइनस हुन्छ होइन। क्रिटिकल भ्यालु भनेको टी टेस्टको टेबलबाट हेरिन्छ हामीले, टी टेबलको हेरबाट हेरिन्छ। डिसिजन भनेको यो चाहिँ क्यालकुलेटेड भ्यालु चाहिँ हाम्रो क्रिटिकल भ्यालु भन्दा हो, यो टेस्ट स्ट्याटिस्टिक्सबाट आएको भ्यालु चाहिँ हाम्रो कम भयो भने एक्सेप्ट गरिन्छ, टेस्ट स्ट्याटिस्टिक्समा आएको भ्यालु क्यालकुलेट क्रिटिकल भ्यालुभन्दा धेरै आयो भने रिजेक्ट गरिन्छ है। कन्क्लुजन हाम्रो क्वेसन अनुसार लेखिन्छ। एउटा इक्जाम्पल हेरौँ है त हामीले, यो चाहिँ इक्जाम्पल हेरौँ है। 10 स्टुडेन्ट्स वुआर गिवन इन्टेन्सिभ ट्रेनिङ अन पाइथन फर अ मन्थ होइन, द स्कोर्स अफ्टेन इन टेस्ट आई एन आइबी आइआई है आइआई आइआर यो भने होइन,
यो भनेको टेस्ट अब पाइथनको ट्रेनिङ दिनभन्दा अगाडिको हाम्रो रिजल्टहरू भयो यो यो भनेको अनि मार्क्स इन सेकेन्ड टेस्ट भनेको पाइथन दिएपछिको रिजल्ट हाम्रो यो पाइथनको प्रोग्राम दिएपछिको रिजल्ट भयो तलपट्टिको भ्यालुहरू चाहिँ होइन क्वेसनले के भने डज अ स्कोर फ्रम टेस्ट आई टु टेस्ट भी होइन टेस्ट भी सरी भी आइभी वाट एभर इट इज है बुझ्नु न होइन यो यो भनेको बिफोर भने दिनुभन्दा अगाडिको यो भयो दिनुभन्दा पछाडिको यो भयो होइन टेस्ट एट 5% लेभल अफ सिग्निफिकेन्स भने क्वेसनले केही भएन भने हाम्रो यहाँ टी टेस्ट युज गरिन्छ यसको लागि पछाडि हाम्रो एउटा विल कक्सन च्याप्टर थ्रीमा हाम्रो विल कक्सन म्याथ पियर टी टेस्ट भन्ने छ त्यस्तो दुइटा त्यसको र यो खासै फरक छैन हाम्रो होइन क्वेसनले हाम्रो केही भएन भने टी टेस्ट युज गर्नुपर्ने हुन्छ हाम्रो बिफोर र आफ्टरको केसमा होइन क्वेसनले विल कक्सन पियर म्याथ टेस्ट भन्न दिएछ भने विल कक्सन युज गर्नुपर्ने हुन्छ है किनभने हामीले दुइटै मेथड विल कक्सनमा नि यही गर्नुपर्ने हुन्छ टी टेस्टमा नि यही गर्नुपर्ने हुन्छ है नर्मल्ली है भनौँ दुइटैको आउटपुट सेम आउँछ भन्न खोजेको मैले होइन अब स्याम्पल साइज ज्यानु भनेको 10 हाम्रो अभियसली 10 आइटम बस्यो 10 लेखियो अब मार्क्स बिफोरलाई याक्स मान्यौँ है हामीले टेस्ट होइन फर्स्ट टेस्ट भनेको बिफोर पाइथन प्रोग्रामलाई याक्स मान्यौँ अनि आफ्टर पाइथन प्रोग्रामलाई वाई मान्यौँ है सिम्बल नम्बर भनेको सर र एकदेखि 10 होइन अब पछि यो भ्यालुहरू यहाँ लेखियो हाम्रो यो भ्यालु यहाँ लेखियो यो भ्यालुहरू यहाँ लेखियो डी भनेको एक्स माइनस वाई योबाट यो घटाउने अथवा वाई माइनस एक्स घटाएन हुन्छ है केही फरक पर्दैन हामीले है 50 - 65 - 15 भयो सर र 52 - 55 - 3 भयो सर र पुरै घटाएर लेख्यो योबाट यो घटाएर लेख्यो यहाँ लेखियो समेसन डी भनेको यो पुरै भ्यालु जोडियो हामीले डी स्क्वायर निकाल्ने 225 यसको स्क्वायर 225 यसको स्क्वायर 9 गर्दै स्क्वायर निकाल्यौँ टोटल निकाल्यौँ भनेको 638 आयो हाम्रो अब हामी के भने टेस्ट आई र टेस्ट भी स्कोरको केही इम्प्रुभमेन्ट छ त भनेको पाइथन प्रोग्रामको केही इम्प्रुभमेन्ट छ त भने चाहिँ होइन हामी टेस्ट गर्ने के भयो नल हाइपोथेसिसमा अब बिफोरलाई एक्स मान्यौँ आफ्टरलाई वाई मान्यौँ गरेर हामीले होइन अब नल हाइपोथेसिसमा के भन्यो भने हाम्रो म्यू एक्स इक्वल्स टु म्यू वाई हुने भयो है हाम्रो है म्यू एक्स इक्वल्स टु म्यू वाई भनेको प्रोग्राम दिनु र दिएपछिको दिनुभन्दा अघि र दिएपछिकोमा आउटपुट केही फरकै छैन मान्छेहरूले केही नलेजै पाएन जस्तो भयो यसको अर्थ होइन अनि अल्टरनेट हाइपोथेसिस भनेको क्वेसनले के भने इम्प्रुभमेन्ट भएछ भने होइन भने इम्प्रुभमेन्ट भयो भनेपछि त हाम्रो भएको भयो भने टेस्ट गर्ने भने छ नि हामीले होइन टेस्ट गर्ने भनेपछि त हाम्रो अब बिफोर प्रोग्रामभन्दा आफ्टर प्रोग्राम धेरै आउनु पऱ्यो नि हाम्रो खास त्यही टेस्ट गर्ने हो नि हामीले त्यही भएर पछाडिकोलाई ग्रेटर देन राख्यौँ भने हामीले है म्यू एक्स लेस देन म्यू वाई भनेको बिफोर प्रोग्रामभन्दा आफ्टर प्रोग्राम चाहिँ हाम्रो आउटपुट धेरै आयो मानौँ होइन मान्छेको इम्प्रुभमेन्ट भयो स्कोरमा त्यसको अर्थ देयर इज इम्प्रुभमेन्ट इन स्कोर भयो अब टेस्ट स्ट्याटिस्टिक्स भने के हुन्छ हाम्रो टी इक्वल्स टु डी बार अपन स्ट्यान्डर्ड डेभिएसन अफ डी अपन रुट यान भयो होइन डी बार भनेको समेसन डी अपन यान भयो समेसन डी भनेको यहाँ निकाल्यौँ हामीले समेसन डी अपन यान भनेको कतिवटा आइटम छ 10 आइटम छ भनेपछि समेसन डी अपन यान भनेपछि डी बारको भ्यालु हामीले यहाँ निकाल्यौँ हामी समेसन डी अपन यान भनेपछि -52/10 भनेको -5.2 भयो अब स्ट्यान्डर्ड डेभिएसन भनेको मैले यो फर्मुला निकालेको छु अब मैले यहाँ यान -1 राखेको छु भनेपछि हामीले टेस्ट स्ट्याटिस्टिक्समा यान राख्नुपर्ने हुन्छ यहाँ अपन होइन मैले यहाँ यान राखेको है यहाँ यान -1 राख्नु पर्थ्यो हामीले त्यही होइन मैले यो फर्मुलाहरू गरेँ यान समेसन डी बाई स्क्वायर माइनस यान डी बाई स्क्वायर अथवाहरूले यहाँ यो लाउनु सक्नुहुन्थ्यो है यस डी भनेको समेसन डी माइनस डी बारको स्क्वायर अपन यान -1 डी माइनस डी बार निकाल्ने यहाँ अझै एउटा टेबल बनाउने यहाँ होइन डी माइनस डी बार लेख्ने होइन त्यसको स्क्वायर लेख्ने अब यसबाट यसबाट डी बारको भ्यालु कति आएको छ यो घटाउने होइन यसबाट यो घटाउने अनि स्क्वायर गर्ने त्यसको स्क्वायर गरेर यहाँ लेखिदिने त्यो लेखेर डाइरेक्ट यो फर्मुलाहरू निकाल्ने हुन्छ आउने भ्यालु भनेको सेम हो हाम्रो है है लास्टमा आउने भ्यालु सेम नै हुन्छ हाम्रो त्यो भयो हाम्रो यहाँबाट स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्यौँ भनेपछि टेस्ट स्ट्याटिस्टिक्स भनेको के भने भयो डी बार भनेको यो निकाल्यौँ यहाँबाट होइन स्ट्यान्डर्ड डेभिएसन भनेको यहाँबाट निकाल्यौँ हामीले 6.931 आयो होइन 931 यो भयो 6.931 आयो होइन यो हामीले यहाँ 6.931 राख्यौँ अपन रुट यान भनेको नम्बर अफ इलिमेन्ट्स कतिवटा छ हाम्रो यहाँ 10 छ भनेपछि 10 राखियो हाम्रो 10 राखियो गर्दाखेरि हाम्रो कति आयो -2.573 आयो यसको मोड लिनुपर्ने हुन्छ हामीले जहिले नि है टी टेस्टमा नि जे टेस्टमा नि जहिले नि हाम्रो मोड लिनुपर्ने हुन्छ नेगेटिभ भ्यालु लिने होइन हामीले होइन टी क्याल्कुलेटेड क्याल्कुलेटेड भ्यालु अफ टी भनेको कति आयो 2.573 आयो अब हामीले लेभल अफ सिग्निफिकेन्स क्वेसनले भनेको त हाम्रो 5% लेभल अफ सिग्निफिकेन्स चेक गर्न भने चाहिँ लेभल अफ सिग्निफिकेन्स भनेको 5% भयो 5% भनेको नम्बरमा 0.05 भयो डिग्री अफ फ्रिडम भनेको यान -1 हुन्छ भन्थ्यो मैले होइन यान भनेको 10 भनेपछि 10 - 10 एलिमेन्ट छ 10 - 1 भनेको 9 भयो डिग्री अफ फ्रिडम 9 भयो होइन 9 भयो है डिग्री अफ फ्रिडम 9 हुन्छ अब हाम्रो टेबल भ्यालु अफ टी कसरी हेर्ने म सिकाइदिन्छु है टी टेबल हेर्नु पऱ्यो सुरुमा यो चाहिँ हाम्रो टी टेबल छ होइन वान टेल टेस्ट हो हाम्रो कसरी वान टेल टेस्ट भन्दाखेरि है मैले अघिल्लो भिडियो पनि भनिसकेको छु होला प्रवीणले अपलोड गरिदिएको भयो होइन यस्तो होइन हाम्रो अल्टरनेट हाइपोथेसिसमा होइन म्यू एक्स डज नट इक्वल्स टु म्यू वाई भयो भने टू टेल टेस्ट हुन्छ अब लेस देन ग्रेटर देन भयो भने वान टेल टेस्ट हुन्छ है हाम्रो यहाँ इम्प्रुभमेन्ट हुन्छ कि हुन्न चेक गर भने होइन भनेपछि यहाँ वान टेल टेस्ट भयो यस्तो डिरेक्सनल साइन आयो भने वान टेल टेस्ट हुने भयो हाम्रो है क्वेसनले
इज देयर एनी डिफ्रेन्स बिट्विन द बोथ स्कोर होइन अथवा क्वेसनले इज देयर एनी डिफ्रेन्स बिट्विन टु टेस्ट भनेर भनिदिएको भए हाम्रो यहाँ डज नट इक्वल्स लेख्नु पर्थ्यो हामीले, तर यहाँ क्वेसनले इम्प्रुभमेन्ट छ कि छैन भनेर चेक गर भनेपछि त्यही भएर हामीले लेस देन साइन्स उस गऱ्यौँ, पछाडिको भ्यालुलाई ग्रेटर देन देखाउनु पऱ्यो किनभने इम्प्रुभमेन्ट छ कि छैन चेक गर्ने हो नि हामीले त, होइन त्यो भयो होइन, भनेपछि हाम्रो वान टेल टेस्ट हेर्नु पऱ्यो टेबलमा है, वान टेल टेबल हेर्नु, वान टेलमा 0.05 लेभल अफ सिग्निफिकेन्स 0.05 भनेपछि अनि डिग्री अफ फ्रिडम कति छ 9 छ हो यसो 9 र सिद्धा यता हेर्नु पऱ्यो 0.05 तल 9 हेर्नु पऱ्यो भनेपछि कति आयो 1.833 आयो है हाम्रो है टेबल भ्यालु 1.833 आयो, टेबल भ्यालु 1.833 मतलब माइनस 1.833 किन लेखेँ भन्दाखेरि हाम्रो होइन टोटल टेस्टमा हेर्ने भने हामीले प्लसमा लेख्नुपर्छ टेबल भ्यालु होइन, अनि वान टेल टेस्टमा हेर्ने भने माइनसमा लेख्नुपर्छ टेबल भ्यालुको है, लास्टमा मोड नै निकाल्यो भने डाइरेक्ट यहाँ प्लस लेखिदिनु हुन्छ है, लास्टमा मोड नै निकाल्नु पर्ने हुन्छ हाम्रो टेबलको नि क्यालकुलेटरको पनि है, हाम्रो 1.833 आयो होइन, कन्क्लुजन भनेको अब यो हाम्रो क्यालकुलेटेड भ्यालु हो, यो भनेको टेबल भ्यालु हो होइन, क्यालकुलेटेड भ्यालु चाहिँ टेबल भ्यालुभन्दा धेरै छ नि अभियसली, यो चाहिँ योभन्दा धेरै छ नि क्यालकुलेटेड भ्यालु, धेरै भएपछि हामीले जहिले नै रिजेक्ट गरिन्छ त्यसलाई न लाइफ थियो त्यसलाई है, यो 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 चाहिँ कम आएको भए मानव योभन्दा यो कम आएको भए हामीले एक्सेप्ट गरिन्थ्यो न लाइफ त्यसलाई होइन, क्यालकुलेटेड भ्यालु अफ टी इज ग्रेटर देन टेबल भ्यालु अफ टी सो वी रिजेक्ट एज नट भनेको डिसिजन लेखेर यहाँ यो डिसिजन यो कन्क्लुजन है, कन्क्लुजनमा एकैचोटि सबै लेखिदिनुहुन्छ होइन, न लाइफ थिसिसलाई रिजेक्ट गर्ने हो भनेपछि यो लेख्न पाइएन, अल्टरनेट लाइफ थिसिसलाई एक्सेप्ट गर्नु पऱ्यो भनेपछि के रहेछ हाम्रो देयर इज इम्प्रुभमेन्ट इन स्कोर, हाम्रो स्कोरमा इम्प्रुभ भएर रहेछ है, भनेपछि पाइथन टेस्ट हाम्रो सक्सेसफुल, पाइथन प्रोग्राम हाम्रो सक्सेसफुल भएर रहेछ है, ट्रेनिङ प्रोग्राम है, त्यही नै भयो हाम्रो है, कहिलेकाहीँ हाम्रो यहाँ क्वेसनले अब इज देयर एनी डिफ्रेन्स बिट्विन टु टेस्ट स्कोर्स भने हामीले डज नट इक्वल्स लेखिन्थ्यो यहाँ, अनि टोटलको टेबल हेरिन्थ्यो है, टोटलको टेबल अनुसार लेख्नु परेको थियो हामीले थियो है, त्यही भयो यसको है, थ्याङ्क यू सो मच।